नमस्ते एभ्रिवान। तपाईहरुलाई म यो सिमरनगढ स्टडीमा धेरै स्वागत गर्न चाहन्छु र अस्ति जस्तै आज पनि यो सिक्वेन्स एन्ड सिरिजको कन्टिन्युड च्याप्टर लिएर म पार्ट 4 लिएर उपस्थित भइसकेको छु र हिजो अस्तिसम्म तपाईहरुले प्रतिक्रिया दिए अनुसार धेरै राम्रो लागेको छ। आशा छ तपाईहरु यसलाई कन्टिन्यू रूपमा हेर्नुहुनेछ र आफ्नो साथीहरुलाई शेयर गर्नुहुनेछ। यति भन्दै आज हामी गुणोत्तर अनुक्रम र श्रेणीको बारेमा छलफल गर्छौं। यसकारण यसलाई अंग्रेजीमा ज्योमेट्रिक सिक्वेन्स एन्ड सिरिज भनिन्छ। गुणोत्तर अनुक्रम के हो त? जस्तैमा म एउटा एक्जाम्पल दिन्छु। ल म गुणोत्तर अनुक्रम र श्रेणीलाई एक्जाम्पलको माध्यमबाट बुझाउन चाहिरहेको छु। जस्तैमा 2, 4, 8, 16 यहाँ हामी हेरौं 2 बाट 4 मा पुग्नको लागि 2 ले मल्टिप्लाई भएको छ। त्यस्तै 4 बाट 8 मा पुग्नको लागि 2 ले, फेरि 2 ले। यसपछि हामी भन्न सक्छौं यहाँ कुल संख्या होला। सेम त्यस्तै 3, 3 दुनी 6, 6 दुनी 12, 12 दुनी 24 यहाँ पनि 2 गुणाले बढिरहेको छ। यसरी कुनै अनुक्रमको प्रत्येक पदहरू कुनै समान संख्याले गुणन भई बनिरहेको छ भने त्यस्तो अनुक्रमलाई गुणोत्तर अनुक्रम भनिन्छ र गुणोत्तर अनुक्रमसँग सम्बन्धित श्रेणीलाई गुणोत्तर श्रेणी भनिन्छ। यो गुणोत्तर अनुक्रम भयो र यो गुणोत्तर श्रेणी भयो। फेरि एकचोटि भन्न चाहन्छु, कुनै अनुक्रमको प्रत्येक क्रमिक रूपमा आउने पदहरू बीचको अनुपात यदि बराबर छ भने त्यस्तो अनुक्रमलाई गुणोत्तर अनुक्रम भनिन्छ र यदि यो गुणोत्तर अनुक्रमको प्रत्येक पदहरूलाई प्लस वा माइनसको रूपमा लेखेर व्यक्त गरिएको छ भने यसलाई गुणोत्तर श्रेणी भनिन्छ। सिम्पलमा गुणोत्तर अनुक्रमसँग सम्बन्धित श्रेणीलाई नै गुणोत्तर श्रेणी भनिन्छ। त्यसपछि हामी समान अनुपात कमन रेसियोको बारेमा कुरा गर्छौं। जसरी मैले गुणोत्तर अनुक्रमको परिभाषा बताएँ त्यही अनुसार यसको यो गुणोत्तर अनुक्रम हाम्रो छ कुनै 2 पद बीचको अनुपात लिँदा। जस्तैमा यहाँ 4/2 क्रमिक 2 पद बीचको अनुपात दिनुपर्छ। त्यस्तै 8/4, त्यस्तै 16/8। यो क्रमिक 2 पदहरू बीचको अनुपात जुन लिन्छौं त्यो जहिले पनि आपसमा के हुन्छ त बराबर हुन्छ। यसमा 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16। प्रत्येक क्रमिक पदहरू बीचको अनुपात बराबर भएको कारणले यसैलाई समान अनुपात भनिन्छ। भन्नाले कुनै पनि गुणोत्तर अनुक्रमको प्रत्येक क्रमिक पद बीचको अनुपात नै के हो त समान अनुपात हो र यसलाई R ले जनाइन्छ। यसकारण समान अनुपात निकाल्ने फर्मुला Tn/Tn-1। एक्जाम्पल समान अनुपात निकाल्नु मतलब T2/T1 अगाडिको पद भई पछाडिको पद। कहीं T8/T7 लेख्न सकिन्छ। क्रमिक हुनुपर्छ अगाडिको पद भई पछाडिको पद। अब हामी गुणोत्तर अनुक्रमको साधारण पदको बारेमा कुरा गर्छौं। त सिम्पल एउटा फर्मुला छ। साधारण पदलाई Tn भनिन्छ। Tn को फर्मुला हुन्छ AR⁴n-1। यहाँ Tn भनेको अन्तिम पद। यसलाई कहीं B पनि लेखिन्छ, कहीं L पनि लेखिन्छ। A भनेको पहिलो पद, R भनेको समान अनुपात। अब यसमा अलिकति म कुरा गर्न चाहन्छु। जस्तैमा हामी यहाँ यसलाई एउटा सिम्पल कन्सेप्टमा ब्रेक गर्न गइरहेको छु। यो फर्मुलामा हामी n=1 राख्यौं भने T1 हुन्छ, फर्स्ट टर्म आइहाल्छ। AR⁴1 - 1 AR⁴0 n⁴0 = 1 into A कति आउँछ त A। मतलब T1 को मतलब हुन्छ A। त्यस्तै
म n इज इक्वल टू 2 यहाँ राखेँ भने सेकेन्ड टर्म आउँछ र फर्मुला हुन्छ AR 2 minus 1 1 AR। त्यस्तै n इज इक्वल टू 3 हाल्यो भने T3 थर्ड टर्म आउँछ AR 3 minus 1 2। अब हामीले के हेरिरहेछौँ, कुनै पनि टर्म निकाल्नु छ त्यसमा त्यो टर्म भन्दा एक कम r को पावरमा हुन्छ, यो दिमागमा राख्नु पर्यो। जस्तैमा मैले 99 टर्म निकाल्नु छ गुणोत्तर अनुक्रमको भने म AR 98 हालिदिन्छु, डाइरेक्ट आउँछ। यो सिम्पल कन्सेप्ट भएको कारणले गर्दा दिमागमा राख्नु पर्यो। ल अब हामी गुणोत्तर मध्यमाको बारेमा, ज्योमेट्रिक मीनको बारेमा कुरा गर्छौँ। अस्ति जस्तै यहाँ पनि मध्यमा दुई किसिमको हुन्छ, दुईटा पद बीचको एउटा मध्यमा र दुईटा पदको बीचमा धेरैवटा मध्यमा। यसकारण कुनै गुणोत्तर अनुक्रमको पहिलो र अन्तिम पद बीचमा रहेको वा रहेका पद वा पदहरूलाई नै गुणोत्तर मध्यमा वा गुणोत्तर मध्यमाहरू भनिन्छ। जस्तैमा म दुवैको अलग अलग यहाँ लेखेर व्यक्त गर्न चाहन्छु। एउटा गुणोत्तर मध्यमा, सिंगल ज्योमेट्रिक मीन बिट्विन टू टर्म्स। यहाँ हेरौँ, यदि पहिलो टर्म A र अन्तिम टर्म B छ र यसको बीचमा एउटा गुणोत्तर मध्यमा रहेको छ G। यो केमा छ त गुणोत्तर अनुक्रममा छ, R इन ज्योमेट्रिक प्रोग्रेसन। यदि यो गुणोत्तर अनुक्रममा छ भने गुणोत्तर अनुक्रमको परिभाषा अनुसार वा विशेषता अनुसार प्रत्येक दुई पदहरू बीचको अनुपात जहिले पनि बराबर हुन्छ। यसकारण व्हिच इम्प्लाइज GM by A सेकेन्ड टर्म by फर्स्ट टर्म इज इक्वल टू थर्ड टर्म by सेकेन्ड टर्म। किनभने गुणोत्तर अनुक्रममा अनुपातहरू जहिले पनि, क्रमिक पदहरू बीचको अनुपात जहिले पनि के हुन्छ त बराबर हुन्छ। क्रस मल्टिप्लाई गर्छु GM स्क्वायर AB, therefore GM is equal to root under A। ओके, अब हामी एउटा गुणोत्तर मध्यमा इक्जाममा सोधेको छ, यदि A र B को बीचमा एउटा गुणोत्तर मध्यमा G भए, म यहाँ GM लेखेको छु भने प्रमाणित गर्नुहोस्, यो हुन्छ। यसरी गर्नुहोला। अब योसँग सम्बन्धित हिसाबहरू पनि इक्जाममा सोध्छ। जस्तै म एउटा इक्जाम्पलको रूपमा लिएको छु, यहाँ 4 र 16 को बीचमा एउटा गुणोत्तर मध्यमा भर्नुहोस्। एउटा भनेको छ, हामीले लेख्छौँ यहाँ पहिलो पद दिएको छ 4, अन्तिम पद दिएको छ 16, गुणोत्तर मध्यमा GM इज इक्वल टू 1। सूत्रबाट लेखिदिन्छु डाइरेक्ट, GM इज इक्वल टू रूट अंडर AB। यो को मान हामीसँग छ 4 into 16 64 आउने भयो 8। अतः गुणोत्तर मध्यमा इज इक्वल टू 8 एन्सर। सेम यही हिसाबलाई यहाँ उस नम्बरमा हालेर सोध्न सक्छ x को भ्यालु। हामीले बुझ्न यो पर्छ, 3वटा पदहरू छ भने बीचको पद नै मध्यमा हुने भयो। यसकारण हामीले यही कन्सेप्ट लगाएर यो हिसाब पनि बनाउन सक्छौँ। यसमा यहाँ फर्स्ट टर्म कति हुने भयो 4, लास्ट टर्म हुने भयो 16 र हामीले बुझे अनुसार x के हो त ज्योमेट्रिक मीन हो। यसकारण ज्योमेट्रिक मीन इज इक्वल टू x। फेरि सूत्रबाट ज्योमेट्रिक मीन इज इक्वल टू फर्मुला हुन्छ रूट अंडर AB। x is equal to 4 times 16 64 8, therefore x is equal to 8 आन्सर। यो टाइप 8 मा हामी भर्खरै मैले बनाएको इक्जाम्पल अनुसार मैले यहाँ 4वटा हिसाबहरू राखिदिएको छु, जसमा तपाईलाई सोधिएको हुन्छ 3टा टर्म्स दिएको हुन्छ र त्यसमा दिएको x y z a b c d को भ्यालु सोधिएको हुन्छ। 3टा टर्म्स आउने बित्तिकै सम्झनु होला एउटा ज्योमेट्रिक मीन नै छ। ज्योमेट्रिक मीनको कन्सेप्ट लगाउनु होला, हिसाब बन्छ। अर्को पनि तरिका छ, समान अनुपातहरू बराबर गर्दै जानु होला। दिस बाई दिस x/2 इज इक्वल टू 8/x पनि बनिहाल्छ। लाइनमा
चारवटा टर्म्स जीबीमा दिएको हुन्छ र त्यसमा दुईटा भेरिएबल वा कुनै अननोन भ्यालु राखिदिएको हुन्छ, त्यो निकाल्न पर्ने हुन्छ हामीलाई। त्यो निकाल्नको लागि पनि गुणोत्तर अनुक्रमको समान अनुपातवाला कन्सेप्ट लगाउँछौँ र हामी बनाइदिन्छौँ। जसैमा यहाँ 4x y एन्ड 32 केमा छ त जीपीमा छ भने प्रत्येक क्रमिक पदहरूको अनुपात के हुन्छ बराबर हुन्छ। सो therefore x/4 y/x 32/y हुन्छ। यहाँ यो प्रत्येक यहाँ यो पनि फर्स्ट अनुपात सेकेन्डसँग बराबर छ, सेकेन्ड थर्डसँग हामी दुईटा अनुपातहरू लिएर बराबर गरेर हिसाब बनाउँछौँ। x/4 = y/x लिँदा क्रस मल्टिप्लाई गर्छौँ x²/4 = y। Therefore y को भ्यालु लाउनु भयो x²/4, यो इक्वेसन फर्स्ट हुन्छ। अब हामी सेकेन्ड अनुपातमा लिन्छौँ पुनः y/x 32/y लिँदा क्रस मल्टिप्लाई गर्छौँ त y² = 32x। अब y को भ्यालु हामीसँग कहीँ न कहीँ छ, कहाँ छ इक्वेसन फर्स्टमा छ। सो y को ठाउँमा छ x²/4 होल स्क्वायर, y को ठाउँमा x²/4 माथि स्क्वायर छ, यो स्क्वायर भने भयो = 32x। कहाँबाट समीकरण 1 बाट। अब पावरको पावरमा मल्टिप्लाई हुन्छ, therefore x4 4 4 जा 16 = 32x। अब x4 = 16 टाइम्स 32x, एउटा x ले काट्न सकिन्छ, x को पावर क्यूब = यसलाई हामी लेख्न पर्दा ल यो पावरको पावरमा मल्टिप्लाई हुन्छ, 4 4 जा 16 हुन्छ, क्रस मल्टिप्लाई हामी गर्छौँ x को पावर 4 = 32 × 16x। यो x लाई तल ल्याउँछौँ, यहाँबाट यहाँ काट्न पनि सकिन्छ, x को पावर क्यूब। अब यसलाई हामी लेख्नु पर्दा गुणा गरेर डाइरेक्ट पावरको रूपमा लेख्न चाह्यो भने 8 को पावर क्यूब लेख्न सकिन्छ। यहाँ पावर बराबर छ भने अल्जेब्राको रुल अनुसार, ल अफ इन्डिसेस अनुसार बेस पनि के हुन्छ त बराबर हुन्छ। अब x को भ्यालु 8 आयो, यही x को भ्यालु गएर हामी समीकरण फर्स्टमा हाल्छौँ, y को मान आउँछ। अब समीकरण 1 बाट y = x²/4 8²/4 8 जा 64/4 = 16। x = 8 and y = 16 यही हाम्रो के हुन्छ त आन्सर हुन्छ। टाइप 9 सँग मैले भर्खरै एउटा इक्जाम्पल बताएँ र त्यही इक्जाम्पलमा आधारित भएर यहाँ 4वटा हिसाब हालेको छु र 4वटा हिसाबहरूमध्ये 3वटा हिसाबहरू सुधार्नु खालको छ र चौथो नम्बरको हिसाब अलि तपाईहरूलाई मेन्टली वर्क गर्नुपर्ने हिसाब रहेको छ। यसकारण यसलाई ध्यान दिएर बनाउनु होला, यसले धेरै हेल्प गर्छ। अब हामी एनवटा ज्योमेट्रिक मिनहरू कसरी भर्ने त्यसको बारेमा अध्ययन गर्छौँ। त्यो एनवटा ज्योमेट्रिक मिनहरू भर्नको लागि हामीले एउटा फर्मुलाको आवश्यकता पर्छ। त्यो फर्मुला रहेको छ समान अनुपात निकाल्ने पहिला। समान अनुपात कमन रेशियो r = निकाल्ने फर्मुला हुन्छ b/a 1/n + 1। अब यसमा एनवटा ज्योमेट्रिक मिनहरू भर्नको लागि समान अनुपात जरुरी पर्छ हामीलाई। त्यो समान अनुपात निकाल्ने फर्मुला छ b/a को पावर 1/n + 1, जहाँ b भनेको लास्ट टर्म अन्तिम पद, a भनेको सुरुको पद, n भनेको ज्योमेट्रिक मिनको संख्या। कतिवटा ज्योमेट्रिक मिन भन्ने हो? 4वटा, 5वटा, 10वटा, 12वटा, कतिवटा। जस्तैमा सबभन्दा पहिला a पहिलो ज्योमेट्रिक मिनलाई g1 भन्छु, दोस्रोलाई g2, तेस्रोलाई g3, चौथोलाई g4 डट डट अन्तिम ज्योमेट्रिक मिन gn हुन्छ र अन्तिम पद b हुन्छ। यहाँ हामीलाई सुरुको पद a र अन्तिम पद बीचमा n वटा ज्योमेट्रिक मिनहरू भर्नु पर्ने छ। सबभन्दा प्रथम स्टेप हाम्रो के छ? समान अनुपात पत्ता लगाउने r बाइ युजिङ फर्मुला
b by a 1 by n plus 1। फर्स्ट स्टेपमा हामी यो काम गर्छौँ। जब यो कुरा आइसक्छ त्यसपछि सेकेन्डमा हामी जान्छौँ ज्योमेट्रिक मिन। फर्स्ट मिन भनेको g1 हो, तर फर्स्ट मिन भनेको g1 हामीले पढे अनुसार यो g1 भनेको त सेकेन्ड टर्म हो र सुरुमै मैले सेकेन्ड टर्म निकाल्ने फर्मुला ar को पावर 1 बताएको थिएँ। त्यस्तै सेकेन्ड ज्योमेट्रिक मिन भनेको थर्ड टर्म हो र थर्ड टर्मको फर्मुला हुन्छ ar स्क्वायर। त्यस्तै थर्ड ज्योमेट्रिक मिनको मतलब फोर्थ टर्म हो, फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म र फोर्थ टर्मको लागि हामी ar क्यूब गर्छौँ। यहाँ हामी के हेरिरहेछौँ, जुन टर्म निकाल्नु पर्ने छ r को पावर सेम त्यही हुन्छ। सेकेन्डमा पावर 2, थर्डमा पावर 3। अब हामी भन्न सक्छौँ g4 को मतलब हुन्छ ar की पावर 4 र लास्टमा हामीले gn निकाल्नु छ, लास्ट ज्योमेट्रिक मिन। यसको लागि फर्मुला हुनुभयो ar टु द पावर n र हाम्रो भयो। जस्तैमा यही कन्सेप्टसँग सम्बन्धित मैले एउटा इक्जाम्पल लेखेको छु। 2 र 32 को बीचमा 3 वटा गुणोत्तर मध्यमाहरू भर्नुहोस्। यसलाई बनाउनको लागि हामी लेख्छौँ मानौ ती मध्यमाहरू g1, g2 र g3 हुन्। त्यसपछि हामीलाई दिएको छ पहिलो पद भनेको a 2 दिएको छ, अन्तिम पद भन्नाले b 32 दिएको छ र मध्यमाको संख्या पनि दिएको छ। यहाँ मध्यमा संख्या नम्बर अफ ज्योमेट्रिक मिन्स n इज इक्वल टु 3। सबभन्दा पहिला हामी सूत्रबाट के निकाल्छौँ, समान अनुपात निकाल्छौँ। समान अनुपात कमन रेशियो r इज इक्वल टु फर्मुला हुन्छ b by a टु द पावर 1 by n plus 1। b को भ्यालु यहाँ कति छ हामीसँग 32, a को भ्यालु 2, 1 by n को भ्यालु 3 plus 1। 32 मा 2 ले डिभाइड गर्छौँ 16 आउँछ, 1 by 4 हुन्छ। अब 64 भनेको 2 को पावर 4 हो। पावरको पावरमा के हुन्छ, गुणन हुन्छ, पेन्सिल आउट हुन्छ। देयरफोर r इज इक्वल टु आउने भयो 2। अब हामी गर्छौँ, अब फर्स्ट ज्योमेट्रिक मिन भनेको g1 हो, फर्मुला के हुन्छ ar हुन्छ। a को भ्यालु कति छ 2, r को भ्यालु पनि कति छ 2, 2 टु जा 4। दोस्रो ज्योमेट्रिक मिन फर्मुला ar स्क्वायर 2 into 2a स्क्वायर, 2 टु जा 4, 4 टु जा 8। थर्ड ज्योमेट्रिक मिन भन्नाले ar को पावर 3, 2 into 2 को पावर क्यूब। धेरैजना के गर्छन्, यहाँ 2 तिर 6, 2 न 12 लेखिदिन्छ। यो कदापि नगर्ने, गल्ती हुन्छ। 2 लाई 3 चोटि गुणा गर्नु पर्यो। 2 दुना 4 दुना 8, 8 दुना 16। यही हाम्रो के हुन्छ त। ल अब गुणोत्तर मध्यमाहरू कसरी एकभन्दा बढी भर्ने त्यो कुरा मैले सिकाइसकेको छु। त्यहीसँग सम्बन्धित एसीमा आउने खालका धेरै इम्पोर्टेन्ट हिसाबहरू मैले चारवटा यहाँ हालेको छु। यसलाई भिडियो पौज गरेर बनाउनु होला। बनाइसकेपछि यहीसँग सम्बन्धित अलिक कम्प्लिकेटेड खालको हिसाबहरू यस पछाडिको भिडियोमा हामी हेर्नेछौँ। धन्यवाद। थ्याङ्क यू भेरी मच फर वाचिङ आवर भिडियोज।